विदेशमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ कतिजना साथीहरू जानुभएको छैन भने चाहिँ त्यहाँ कस्तो हुन्छ भने केही कल्पना गऱ्यो भने त्यो कल्पना गर्ने बित्तिकै त्यो कल्पनालाई सबै थोक त्यो मिल्ने कुराहरू चाहिँ एउटा ठाउँमा गएर खरिद गर्न मिल्छ कि होइन मैले यस्तो टेबल बनाउँछु भनेर नि एउटा एबिसी ठाउँमा गयो भने चाहिँ काठ किल्ला यो त्यो काट्ने साट्ने त्यो हजार थोक एकैचोटि हुन्छ कि हाम्रोमा नहुने होइन तर यु वुड एक्सप्लेन दिस बेटर या इट्स एकदमै गाह्रो छ यहाँ किनभने मैले चाहिँ टेकुको लेफ्ट राइट दुइटैमा होइन सबै खाइसकेँ क्या साथी बनाइसक्यो साथी होइन कि त्यो होल पसलमा गएर के पाउँछ के पाउँदैन भक्तपुर सक्तपुर सब ठाउँमा भ्याइसकेँ कि सो म र त्यो सोकी थियो त्यो बेला होइन जाउँ त आइज भने अब कामसम्म छैन सोकी सर खाली बाटो पनि खाली हुन्थ्यो अनि त्यो हाम्रो लकडाउनको बिचमा खोल्थ्यो नि त ल 2 हप्ता अब खोल्यो टाइपको 1 महिना खोल्यो हुँदाखेरि चाहिँ अनि जाने क्या फेसबुकमा हेऱ्यो यसका यो छ अरे ऊ छ अरे भने फोन गऱ्यो यो छ भने गयो होइन तर यहाँ नपाउने होइन पाइन्छ खोज्नु पऱ्यो तर नेपालमा कस्तो भन्दाखेरि चाहिँ नचाहिने चिज चाहिँ टन्नै पाइन्छ क्या फेरि एन्ड इफ यु निड समथिङ चाहिँ त्यही चिज चाहिँ पाउँदैन क्या बुझेन त्यो चाहिँ आई थिङ्क जुन पनि उसमा त्यस्तै छ क्या किन भन्दाखेरि हाम्रो मार्केट कस्तो छ भन्दाखेरि चाहिँ लाइक चाँडै जाने डिमान्ड भएको Hyundai Santro होइन सबैजना त्यसमा किन रिसेल भ्यालु छ नि त टन्नै मान्छे छ पछि किन्नको लागि सो त्यस्तो क्या यहाँको नि सामानहरू पनि कस्तो भन्दाखेरि अब अभियसली हाम्रो कन्स्ट्रक्सन टन्न भएर हुन्छ सो कुन चाहिँ सामान चाहिँ अब मैले राख्न नपरोस् कि स्टक क्या र मान्छेले खोजेको टाइपको क्या सो अलिकति इफ यु गो अलिकति आउटसाइड अफ द्याट लेन चाहिँ किन्छ त्यस्तो चल्दैन यस्तो मात्र हो हामी त्यस्तो मात्र छ भन्ने हिसाब बाइ द वे इन्डो क्रेटा है अहिले चाहिँ होइन सेन्ट्रो हाम्रो जमानाको एक्ज्याक्टली मान्छेहरू कस्तो मजाले किन्छ नि त जस्तो सेन्ट्रो किनेपछि भ्याल्यु बढ्दैन क्या त्यसको किनभने किन्ने मान्छे यति हुन्छ नि सबैजना किन सेन्ट्रो रिसेल भ्याल्यु अब अहिले जे किने पनि होइन ए रिसेल भ्याल्यु के छ यसको सबैजनाको त्यही हो नि त सो अन्डरस्ट्यान्डेबल हाम्रो मार्केटको लागि होइन तर इफ यु ट्राई टु डु समथिङ डिफरेन्ट तर आई थिङ्क अहिले अब यो जुन चाहिँ यो जुन चाहिँ बस मिलवाकीहरू आएको छ उनीहरू अलिकति एक्सपेन्सिभ चाहिँ छन् होइन तर अगेन तिनीहरू आए पनि वुड वर्किङको लागि चाहिँ छैन क्या धेरै सबैजना चाहिँ कस्तो भन्दाखेरि कङ्क्रिट अभियसली होइन त्यस्तोको लागि मात्रै छ क्या Shirish, can I ask you a quick question? यसैमा होइन बाइ द वे एक्स there's a एउटा टाइममा हम आइरहेछ ल वाट एभर युर डुइङ वी गेटिङ हम है यसमा चाहिँ होइन एउटा डिस्टिङ्क्ट नोइज आइरहेछ है द क्वेसन इज मेड इन नेपाल बनाउँदाखेरि ओके यो कतिजना साथीहरूले होइन बाहिरबाट ल्याउँछ नि त सामान होइन अभियसली मेरो अफिसहरूमा नि बाहिरको सामानहरू टन्न चलाएको छ हामीले फर्निचर अभियसली यु सिन इट होइन छ नि होइन अब यहाँ माथि अथेन्टिक भयो विच यु मेड विथ यर ओन ह्यान्ड्स बिकज आई वान्टेड माई फ्रेन्ड टु मेक इट होइन भन्छ नि होइन लाइक डिफ्रेन्सेस के वुडमा डिफ्रेन्स हो कि त्यो मास प्रडक्सनमा डिफ्रेन्स हो होइन खास अब यसरी यस्तो खालि बनाउँदाखेरि त लास्टै महँगो पर्छ कि यो त अब त्यो कस्टम भयो यो कस्टम भयो होइन बाहिरतिर त अब दिस इज गर्नु एउटा त लेबरले पनि होला होइन र अब बाहिरको अब काठ पनि यहाँभन्दा पनि महँगो चाहिँ हुन्छ तर उनीहरूको अब भनौँ न कमाइ अनुसार जतिमा बेच्छ त्यो रेसियो पनि हेर्नु पऱ्यो नि त त्यो डाइरेक्ट कन्भर्जनमा चाहिँ अभियसली महँगो हुन्छ तर महँगो भए पनि अघि भने जस्तो कि यु क्यान गो पिक युर ओन स्टफ क्या मलाई यो ग्रेन मन पऱ्यो त्यसपछि होइन मलाई त्यो पनि मन पऱ्यो अनि कम्पाइल गर्नु यहाँ चाहिँ लाइक ल सरी यही हो काटेको 4वटा लिनु भन्दै अब यो त मलाई चाहिएन अब सरी जाऊ लिएर जाउँ अर्को काठ टाइपको अब कहाँ काटे गरेर हेर्न सक्दैन नि त सो त्यो एउटा भयो होइन र सो प्रिमियम पाउँछ भनौँ न बाहिरतिर लाइक खोजेको जस्तो पायो पैसा तिर्यो भने चाहिँ पायो भने जस्तो क्या यो ओके देयर इज अ कन्भर्सेसन द्याट इज ह्यापनिङ कि होइन अरू साथीहरूसँग कन्भर्सेसन भइरहेको थियो कि होइन मैले चिन्ने एउटा साथी नभएर मैले चिन्ने एउटा व्यक्तिको घरमा चाहिँ इटलीबाट ल्याएको मार्बल छ कि छ होइन साँच्चीकै छ होइन अब त्यो इटालियन मार्बल मेरो आँखाले मैले त बुझ्दिनँ जबसम्म उसले भन्छ मलाई कि यो इटालियन मार्बल हो भनेर हुन्छ नि होइन तर इटालियन मार्बल त हो नि त होइन इट कस्ट टन अफ मनी टु ब्रिङ इट फ्रम माइन इट फ्रम इटली एन्ड देन माइन त होला नि होइन माइन इट फ्रम इटली एन्ड देन ब्रिङ इट हियर हुन्छ नि होइन सो द्याट्स अलरेडी देयर नि त अथेन्टिक भयो गड नोज कहाँबाट ल्यायो नि त होइन आजको दिनमा विर फाइटिङ विथ लेट्स से चाइना एन्ड देन इन्डिया हुन्छ नि होइन इन्डियाबाट आएको टेबल कति छ यहाँ फर्निचर भनौँ न टेबल फर्निचर कति छ चाइनाबाट आएको फर्निचर
कति छ नि त मार्केटमा होइन हाउ विल वी कम्पिट भन्न खोजेँ कि अथेन्टिक कस्टम मेडको लागि के त्यो बाहेक त अप्सन भएन नि त होइन कस्टम त जहाँ पनि अलिकति एक्सपेन्सिभै हुन्छ होइन तर अब मास प्रड्युस मासले लिनको लागि चाहिँ कम्पिट गर्न लास्टै गाह्रो भयो कस्टम गर्नको लागि त लाइक अब यस्तै त हो नि वी क्यान अफोर्ड होइन उसले गर्न मिल्छ तर त्यसमा पनि अब भनौँ न यो काठ अहिले मैले भने जस्तो कि अझै खतरा छान्न मिल्थ्यो नि त यु नो व्हाट आई मिन हामीले जस्तै मैले लाइक होइन मलाई यस्तै खालि ग्रेन भएको दे 4वटा दे 5वटा दे त्यसरी छान्न पाएको भए खतरा होइन त यो सो टाइम सिचुएसन अनुसार होइन अब होइन कस्टम हामीले यहाँ गर्न मिल्छ तर आई डोन्ट थिङ्क कसैले त्यसरी एक्सप्लोर पनि गरेको छैन नि त जस्तै एउटा भियतनाममा एउटा छ होइन म एउटा इन्स्टाग्राम अकाउन्ट फलो गर्छु तिनीहरूले कुन चाहिँ नामै तिनीहरूले यस्तो बिग स्ल्याब्सहरू उनीहरूले गरेर एक्सपोर्ट गर्छ कि वो लास्टै बिग एस स्ल्याब्सहरूको अब यस्तो खतरा टेबल बनाउँछ क्या बब्बाल त्यो अब त्यो पाउँदैन कि कसरी मार्केटमा राख्ने उनीहरूले बनाउँछ एउटा स्ल्याबको लाइक $25,000 $30,000 $40,000 टेबल क्या होइन सो मार्केट नभएको होइन तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला